सम्माननीय प्रधानमन्त्री जीले सत्तामा रहेका र प्रतिपक्षमा रहेका आठ दलको बैठक बोलाउनु भएको थियो। त्यो बैठकमा एउटा एजेन्डामा मात्रै छलफल भयो, राष्ट्रपतिको निर्वाचनका सम्बन्धमा। राष्ट्रपतिको निर्वाचनमा प्रधानमन्त्रीजीले एउटा प्रस्ताव ल्याउनु भयो, संसदको सबैभन्दा ठुलो दल नेपाली कङ्ग्रेसलाई राष्ट्रपतिको चुनावमा समर्थन गरौँ हामी सबैले भन्ने प्रस्ताव ल्याउनु भयो। त्यो प्रस्तावमा चाहिँ आठवटै दलले जो उपस्थित थियौँ हामी, नेपाली कङ्ग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जनता समाजवादी पार्टी, त्यस्तै गरी जनमत पार्टी, नागरिक उन्मुक्ति पार्टी, जनमोर्चा, लोसपा समेतका पार्टीहरूले नेपाली कङ्ग्रेसको उम्मेदवारलाई चाहिँ यसपटकको राष्ट्रपतिको निर्वाचनमा समर्थन गर्ने, सहयोग गर्ने टुङ्गो लागेको छ। व्यक्तिगत सन्दर्भमा त अब नेपाली कङ्ग्रेसले आफूले निर्णय गर्ला। हामीले पार्टीगत रूपमा नेपाली कङ्ग्रेसलाई राष्ट्रपतिको चुनावमा सहयोग गर्ने एउटा निष्कर्ष निकाल्यौँ, निर्णय गऱ्यौँ, टुङ्गो गऱ्यौँ। अब पात्रका सन्दर्भमा, उम्मेदवारका सन्दर्भमा नेपाली कङ्ग्रेसले निर्णय गर्छ। अब हामी चार दलको बैठक पनि बिहान बसेको थियो र एक किसिमले आजको बैठकमा त्यस्तो ठोस निर्णय भन्दा पनि एक किसिमले आजको बैठक, आजको बसाइ एउटा गठबन्धनको हिसाबले, राजनीतिक समीकरणको हिसाबले टर्निङ पोइन्ट जस्तो साबित भएको छ। र सम्माननीय प्रधानमन्त्रीजीले पनि के भन्नुभएको छ भने आजदेखि हाम्रो एउटा चाहिँ नयाँ राजनीतिक यात्रा सुरु भएको छ, यसलाई अगाडि बढाउँ, सबै दलहरू मिलेर जाउँ र राष्ट्रको समृद्धि, राजनीतिक स्थिरता, राष्ट्रिय स्वाधीनता र जनतालाई चाहिँ सेवा सुविधा दिने कुरामा हामी सबै मिलेर एकताबद्ध भएर जाने हो र अब हामी सत्ता समीकरणका सन्दर्भमा पनि एकताबद्ध भएर जाउँ भन्ने अपिल गर्नुभयो। आज चाहिँ राष्ट्रपतिको मात्रै एउटा एजेन्डामा छलफल भयो, उपराष्ट्रपतिको चुनावको मिति नै तय भएको छैन, त्यसकारण आजको चाहिँ बैठकले राष्ट्रपतिको निर्वाचनका सन्दर्भमा टुङ्गो गरेको। एकीकृत समाजवादीको पनि दाबी थियो, कसरी पछि पछिल्लो केपी शर्मा ओलीले माधव नेपालसँग भेट भएको भन्ने कुरा पनि सुन्यो, त्यो विषयमा केही भेटघाटको बिचमा धेरैका भए होइन, धेरै विभिन्न नेताहरूका बिचमा भेटघाट भयो, छलफल भए, कुराकानीहरू भए र अब दाबीहरू पनि आफ्ना आफ्ना विभिन्न पार्टीले राख्यौँ। हाम्रो पनि चाहिँ सबै दलहरूबाट समर्थन हुँदाखेरि चाहिँ राष्ट्रपतिमा चाहिँ दाबी थियो, यो स्वाभाविक पनि हो। तर अन्तिममा छलफल गर्दै जाँदाखेरि संसदको सबैभन्दा ठुलो दल नेपाली कङ्ग्रेसलाई राष्ट्रपतिको निम्ति हामी सबैले समर्थन गर्ने टुङ्गोमा पुगेका छौँ। तपाईँहरूले के पाउने सहमति हो होइन, अब आज एजेन्डा नै एउटा छ, अरू पावर सेयरिङका सन्दर्भमा, गठबन्धन तयार पारेर जाने विषयमा, समीकरण निर्माण गर्ने विषयमा त छलफल होला। आजको एक मात्रै एजेन्डा, प्रधानमन्त्रीजीले बोलाएको बैठकमा राष्ट्रपतिको निर्वाचनका सन्दर्भमा एजेन्डा राखियो, त्यो एजेन्डामा टुङ्गो लाग्यो, अरू विषयमा अबका दिनहरूमा, अबका बैठकहरूमा छलफल हुन्छ, टुङ्गो लाग्छ। धन्यवाद, धेरै धेरै धन्यवाद। रेडियो काठमाडौँ 92.1 MHz, चेन्ज क्यान ह्यापन।